बिहिबार बसेको मन्त्री परिषदको बैठकले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए। नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरियो। सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। त्यसै गरी बैठकले भदौ 7 गते सोमबारको दिन पर्ने गाई जात्रामा उपत्यकामा सार्वजनिक विदासँगै देशभरका नेवार समुदायका लागि पनि सार्वजनिक विदा दिने निर्णय गरेको छ। त्यस्तै भदौ 14 गते श्रीकृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक विदा दिने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी दिए। मन्त्री परिषद बैठकले काठमाडौँ तराई मधेश द्रुत मार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्नका लागि मकवानपुर जिल्लाका कालभैरव सामुदायिक वन र गौरी शङ्कर सामुदायिक वनमा 5.22 हेक्टर थप वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक विदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक विदा दिने 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक विदा दिने काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्न मकवानपुर जिल्लाका 2 सामुदायिक वनहरू कालभैरव र गौरी शङ्कर सामुदायिक वनमा परेका 5.22 हेक्टर थप राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुखहरू हटाउन स्वीकृति दिने। त्यसै गरी सहसचिव डिलीराम शर्मालाई विशिष्ट श्रेणीमा बढुवा गरेको तथा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दिनुभएको राजीनामा स्वीकृति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जनाए। मन्त्री परिषदले सिँचाइ र ऊर्जा मन्त्रालयका केही वरिष्ठ इन्जिनियरहरूलाई द्वितीय श्रेणीबाट प्रथम श्रेणीमा बढुवा गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिए।